समान गौरव राष्ट्रपति सलामी अर्पण सस। समारोह का प्रमुख अतिथि सम्माननीय राष्ट्रपति विद्यादेवी भंडारी जी को शुभ आगमन संगे अब संविधान दिवस एवं राष्ट्रीय दिवस समारोह औपचारिक रूप में प्रारंभ भएको जानकारी गराउँदछु। यसअघि नै विशेष मंच में विशिष्ट अतिथि सम्माननीय उपराष्ट्रपति नन्दबहादुर पुनजीव, संविधान दिवस एवं राष्ट्रीय दिवस मूल समारोह समिति का अध्यक्ष सम्माननीय प्रधानमंत्री केपी शर्मा ओलीजी, सम्माननीय प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराजी, प्रतिनिधि सभा का सम्माननीय सभामुख अग्निप्रसाद सापकोटाजी, राष्ट्रीय सभा का सम्माननीय अध्यक्ष गणेश प्रसाद किमिल सिन्हाजी को पनि आसन ग्रहण भइसकेको छ। साथै माननीय उप प्रधानमंत्रीजी, मंत्रीजीहरु, राज्य मंत्रीजीहरु, संविधान दिवस एवं राष्ट्रीय दिवस मूल समारोह समिति का सदस्यजीहरु, संवैधानिक निकायका पदाधिकारी ज्यूहरू, नेपाल सरकारका सचिव ज्यूहरू तथा विशिष्ट श्रेणीका पदाधिकारी ज्यूहरू, सुरक्षा निकायका प्रमुख ज्यूहरू, काठमाडौँ उपत्यका स्थानीय तहका प्रमुख ज्यूहरू तथा सुरक्षा निकायका विशिष्ट श्रेणीका पदाधिकारी ज्यूहरूले यथास्थानमा आसन ग्रहण गरिसक्नु भएको छ। साथै मुलुक र मुलुक बाहिर पनि रेडियो नेपाल र नेपाल टेलिभिजनबाट प्रत्यक्ष प्रसारण मार्फत सुन्दै र हेर्दै हुनुहुन्छ। अब राष्ट्रीय सम्मानका निम्ति राष्ट्रीय गान प्रस्तुत हुनेछ। सँगसँगै नेपालको राष्ट्रिय झण्डाको झण्डोत्तोलन गरिने कार्यक्रम रहेको छ। यसर्थ राष्ट्रिय सम्मानमा शरीक भइदिनु हुन सबैमा हार्दिक अनुरोध गर्दछु। महाकाली प्रकृति का कोटि कोटि संपदा को आचल वीरहरू स्वतंत्र आचल ज्ञान भूमि शांति भूमि तारे पहाड़ हिमाला अखंड यो प्यारो हाम्रो मातृभूमि नेपाल बहु जाति भाषा धर्म संस्कृति विशाल अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। समान गौरव अब नेपाली सेनाको दुईवटा हेलिकप्टरहरूबाट संविधान दिवस तथा राष्ट्रिय दिवस 2077 अंकित ब्यानर प्रदर्शन र पुष्पवृष्टि गर्ने कार्यक्रम रहेको छ। श्री सैनिक हवाई महानिर्देशनालयको दुईवटा हेलिकप्टरहरू मैदानको पूर्वी दिशाबाट बिस्तारै बिस्तारै अगाडि
बढिरहेको हामीले देखेका छौं। दुईवटा हेलिकप्टरहरूबाट संविधान दिवस तथा राष्ट्रिय दिवस 2077 अंकित ब्यानर प्रदर्शन भइरहेको छ र सँगसँगै पुष्प वृष्टि पनि हुने कार्यक्रम रहेको छ। सबैभन्दा अगाडि ब्यानर प्रदर्शन त्यसपछि पुष्प वृष्टि एमआई 17 हेलिकप्टरबाट ब्यानर प्रदर्शन भइरहेको छ। त्यसैगरी बेल हेलिकप्टरबाट पुष्प वृष्टि हुनेछ। श्री सैनिक हवाई महानिर्देशनालयका यी दुईवटा हेलिकप्टरहरू बिस्तारै मैदानतर्फ पूर्वी दिशाबाट आउँदै गरेको हामीले देखेका छौँ। ब्यानर प्रदर्शन भइरहेको एमआई 17 हेलिकप्टरमा पाइलट प्रमुख सेनानी राकेश लिम्बू र पाइलट प्रमुख सेनानी ऋषभ बहादुर अधिकारी साथमा फ्लाइट इन्जिनियर सेनानी सुरज कोइराला हुनुहुन्छ। पुष्प वृष्टि भइरहेको बेल हेलिकप्टरको नेतृत्व पाइलट प्रमुख सेनानी रतन श्रेष्ठले गर्दै हुनुहुन्छ। साथमा पाइलट उपसेनानी अच्युत पाठक हुनुहुन्छ अनि एयर लियाजन प्रमुख सेनानी दिपेन्द्र कर्माचार्य। अब मैदानबाट रङ्गी चङ्गी बेलुनहरू उडाउने कार्यक्रम रहेको छ। अब मुलुकमा शान्तिको कामना गर्दै शान्तिका प्रतीक परेवाहरू उडाउने कार्यक्रम रहेको छ। छैटौं संविधान दिवसको अवसरमा 6 जोर परेवाहरू उडाइएको छ। अब ज्ञात अज्ञात शहीदहरूप्रति उच्च सम्मानसहित श्रद्धाञ्जली अर्पण गर्दै आत्माको चिर शान्तिका लागि 1 मिनेट मौन धारणका निम्ति हार्दिक अनुरोध गर्दछु। समन गरौँ जाउ सतुर सुरु। धन्यवाद। अब देश प्रेमले भरपूर कालजयी राष्ट्रिय गीत सङ्गीतका धुनहरूसँगै
नेपाली सेना द्वारा बैंड डिस्प्ले हुने छ। रातो र चन्द्र सूर्य जंगी निशाना हाम्रो बनेको छ पहराले यो छाती मेरो मलाई प्यारो लाग्छ जहाँ छन् बुद्धका आँखा पन्छीमा डाफे राम्रो र नेपाली हामी रहौला कहाँ नेपालै नरहे। यी गीतहरूको ब्यान्ड धुन सहित डिस्प्लेको नेतृत्व गर्दै हुनुहुन्छ प्राविधिक महासेनानी अमोल कार्की ढलीले।
अब संविधान दिवस तथा राष्ट्रीय दिवस मूल समारोह समिति का अध्यक्ष सम्माननीय प्रधानमंत्री केपी शर्मा ओलीज्यूलाई संबोधन का निम्ति हार्दिक निवेदन गर्दछु। सम्माननीय राष्ट्रपतिज्यू, सम्माननीय उपराष्ट्रपतिज्यू, सम्माननीय प्रधान न्यायाधीशज्यू, प्रतिनिधि सभा का सम्माननीय सभामुख ज्यू, राष्ट्रीय सभा का सम्माननीय अध्यक्ष ज्यू, माननीय मंत्रीगण, संघीय संसद का संसदीय समिति का माननीय सभापतिज्यूहरू, संवैधानिक निकाय का पदाधिकारीहरू, विशिष्ट अतिथिहरू, कर्मचारी, संचारकर्मीहरू, संविधान दिवस तथा राष्ट्रीय दिवस हर्षोल्लास का साथ मनाइरहनु भएका समस्त दिदीबहिनी तथा दाजुभाइहरू, स्वदेश एवं विदेशमा रहनु भएका सम्पूर्ण आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, आज हामी छैटौं संविधान दिवस एवं राष्ट्रीय दिवस मनाउन यहाँ उपस्थित भएका छौँ। 7 दशक लामो संघर्ष र बलिदान एवं संविधान निर्माणको सन्दर्भमा बहस, विवाद र सहमतिको 6 वर्ष लामो श्रृङ्खला पार गरी 5 वर्ष अघि आजकै दिन हामीले संविधान सभाबाट नेपालको संविधान जारी गरेका थियौँ। यस ऐतिहासिक दिनको अवसरमा सर्वप्रथम म नेपाल सरकार तथा आफ्नो तर्फबाट मुलुकभित्र र मुलुक बाहिर रहनुभएका सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरूमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। आन्दोलनको क्रममा शहादत वरण गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। जननिर्वाचित संविधान सभाद्वारा जनता आफैले लेखेको संविधान जारी गराउने बिन्दुसम्म नेपाली राजनीतिक आन्दोलनको नेतृत्व गर्नुहुने अग्रजहरूप्रति उच्च सम्मान व्यक्त गर्दछु। आन्दोलनको क्रममा बेपत्ता पारिएर, बेघरबार भएर, शारीरिक, मानसिक एवं पारिवारिक रूपमा क्षति बेहोरेर योगदान गर्नुहुने सम्पूर्ण देशवासीप्रति हार्दिक आदरभाव व्यक्त गर्दछु। हामीले विगत 3 वर्ष यता यस राष्ट्रिय दिवसलाई विभिन्न तरिकाले मनाउँदै आएका छौँ। संविधान जारी भएपछि निर्वाचित सरकार सञ्चालनको 1 वर्ष हामीले औपचारिक कार्यक्रम गऱ्यौँ, जनआकाङ्क्षाका कुरा गऱ्यौँ र त्यसलाई अघि बढाउने आधार तयार गऱ्यौँ। गत वर्षदेखि यस राष्ट्रिय दिवसलाई औपचारिक सरकारी समारोहबाट घर घरमा चर्चा हुने राष्ट्रिय चाडका रूपमा मनाउने प्रयास गऱ्यौँ। जनआकाङ्क्षा पुरा गर्न गरिएका कामको समीक्षा र त्यसको प्रगतिबारे चर्चा गऱ्यौँ। यो वर्ष हामी हाम्रो सामाजिक जीवनलाई अस्तव्यस्त पार्ने र देखिने गरी उचाइ लिन लागेको, हाम्रो अर्थतन्त्र र विकासको अभियानलाई गम्भीर धक्का दिने महामारी र त्यसको प्रभावका बारेमा विमर्श गर्दैछौँ। महामारीले तोकिदिएको सीमाभित्र रहेर यस राष्ट्रिय दिवसको उत्सव मनाउँदैछौँ। महामारीबाट भएको धनजनको क्षतिप्रति दुःख र समवेदना जनाउँदैछौँ। COVID-19 महामारी रोकथामका लागि पहिलो पटक लकडाउन गरिएदेखि अहिलेसम्मै जनजीवन सामान्य हुन सकेको छैन। यस अवधिमा मुलुकभित्र रहनुभएका 60,000 भन्दा बढी दिदीबहिनी तथा दाजुभाइहरू यस महामारीबाट संक्रमित भइसक्नु भएको छ। 43,000 भन्दा बढी संक्रमित यस अवधिमा निको भए पनि देशभित्र झन्डै 400 भन्दा बढी र देश बाहिर विभिन्न मुलुकमा कार्यरत सयौँको संख्यामा नेपालीहरूको ज्यान यस महामारीले लिइसकेको छ। संक्रमितहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै यस महामारीबाट यति धेरै नेपालीहरूको जीवन गुमेकोमा दुःख व्यक्त गर्न चाहन्छु। आफन्तको वियोगमा पीडाबोध गरिरहनुभएका स्वदेश तथा विदेशमा रहने सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरूमा गहिरो समवेदना प्रकट गर्दछु। मानव जातिले
प्राकृतिक विपत्ति भोग्दै आएको छ र हामी नेपालीले पनि हरेक वर्ष भोग्दै आएका छौँ। महामारीका अतिरिक्त भूकम्प, बाढी पहिरो, हावाहुरी र आगलागी जस्ता हामीले सामना गर्दै आएका प्राकृतिक विपत्तिहरू हुन्। यसपटक अतिवृष्टिका कारण देशका विभिन्न भागमा आएको बाढी पहिरोबाट धेरैको ज्यान गएको छ भने दर्जनौ नेपालीले त सिङ्गो परिवार नै गुमाउनु परेको छ। केही बस्तीहरू सखाप भएका छन्। कैयौँ परिवार घरबार विहीन हुन पुगेका छन्। महामारीबाट ज्यान गुमाउने जत्तिकै संख्यामा यी प्राकृतिक विपत्तिमा पनि नेपालीहरूको ज्यान गएको छ। यस विपत्तिबाट जीवन गुमाउनु हुनेहरूप्रति दुःख व्यक्त गर्दै शोकाकुल परिवारजनमा गहिरो समवेदना प्रकट गर्दछु। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। प्रकृतिको नियम हो, कस्तै महामारी र विपत्तिमा पनि समय रोकिँदैन। ऋतु फेरिन्छन्। जतिसुकै पीडा वा छटपटी रहे पनि मानिसहरू जीवनलाई निरन्तरता दिन्छन्। गौरवगाथा गाउने दिन आउँछन्। स्मरण गर्नुपर्नेहरूलाई श्रद्धापूर्वक सम्झिन्छन्। प्रतिबद्धतालाई निरन्तरता दिन्छन्। बाँकी रहेको जिम्मेवारी पुरा गर्ने प्रण गर्छन्। महामारी र विपत्तिबीच हामी यिनै शोक र सङ्कल्पहरूबीच यस वर्षको राष्ट्रिय दिवसको उत्सवमा सरिक भइरहेका छौँ। दिदीबहिनी तथा दाजुभाइहरू, COVID-19 81 आएको विपत्ति हो। यस महामारीसँग सामना गर्न विश्वका कुनै पनि मुलुक तयारी अवस्थामा थिएन। हामी पनि थिएनौँ। सुरुका दिनमा यसको प्रभाव र प्रवृत्तिका बारेमा अनुसन्धानमा संलग्न विज्ञहरू समेत अलमलमा थिए। अफवाह थिए, आशंका र आतंक थिए। कोही लकडाउनको पक्षमा थिए, कोही विपक्षमा। कसरी सर्छ, कसरी फैलिन्छ, कसरी रोकथाम हुन्छ, कहिलेसम्म यसको कहर कायम रहन्छ जस्ता विषयमा अड्कलबाजीहरू धेरै थिए। यहाँसम्म कि कोरोना महामारीको व्याधि भन्नेमा समेत महामारी हो कि व्याधि हो भन्नेसम्म समेत बहस भएका थिए। हामीले गत सालको चैत्र 11 गते पहिलो पटक लकडाउन गऱ्यौँ, छिमेकी मुलुक भारतमा भन्दा एक दिन अघि। त्यस बखत हामी कहाँ संक्रमितहरूका 2 मात्र केस पहिचान भएका थिए। छिमेकी चिनमा यो महामारी लगभग नियन्त्रणमा आइसकेको थियो। छिमेकी भारतमा संक्रमितको संख्या 3 सीमित थियो। त्यति बेला विश्व स्तरमा नै मास्क सहित आवश्यक स्वास्थ्य सामग्रीको अभाव थियो। अभाव मात्रै होइन, हाहाकार नै थियो। अहिले विश्वकै स्वास्थ्य सामग्रीको प्रमुख स्रोत मुलुक मानिएको चीनमा समेत सुरुका दिनमा सर्जिकल मास्कको समेत अभाव थियो। हुने वा कम हुने छिमेकीहरूले जे जति छ त्यति सर्जिकल मास्क एकबद्धता स्वरूप पठाइरहेका थिए। आपतमा नआत्तिने र समयक्रममा बिर्सने मानवीय स्वभावलाई ध्यानमा राखी म त्यति बेलाको अवस्था स्मरण गर्न यी विषयमा चर्चा गरिरहेको छु। त्यति बेला हामी मध्ये कोही अलिक आत्तिएका थियौँ, थोरै केही हुन्न भन्नेमा पनि थियौँ। समग्रमा जनताको सुझबुझपूर्ण सहयोगमा कोरोनालाई तह लगाउन सकिनेमा हामी विश्वस्त थियौँ। हामीले लकडाउन गऱ्यौँ, सर्वपक्षीय सल्लाह गऱ्यौँ। सल्लाहमय रोकथाम, नियन्त्रण र उपचारको लागि क्षमताले भ्याएसम्मका उपायहरू अपनायौँ। हामीले जनताको जीवन रक्षा पहिला भन्ने नीति अगाडि सार्यौँ। उपलब्ध नयाँ तथ्यका आधारमा जनतालाई सचेत पार्ने हरसम्भव प्रयास गऱ्यौँ। यस अवधिमा प्रधानमन्त्रीको हैसियतमा मैले पटक पटक औपचारिक सम्बोधन गरेँ। मृगौला प्रत्यारोपणका लागि अपरेसन थिएटरमा जानु अघि र अस्पतालबाट डिस्चार्ज भए लगत्तै पनि सम्बोधन गरेँ। यी सबै सम्बोधन मार्फत गरिएका काम र गर्ने कामका बारेमा आम देशवासीसँग संवाद गरे। सामाजिक दूरी कायम गर्ने, मास्क प्रयोग गर्ने र समय समयमा हात धुने मात्रै होइन, आफ्नो आन्तरिक रोग प्रतिरोधी क्षमता वृद्धि गरी सिङ्गो मुलुकलाई निरोगी नेपाल अभियानमा संलग्न हुनुपर्नेमा जोड दिए। चिकित्सक तथा स्वास्थ्य कर्मीहरू, सुरक्षाकर्मीहरू, सबै प्रकृतिका कामदार कर्मचारीहरू
तीनवटै तहमा कार्यरत जनप्रतिनिधिहरू, विज्ञहरू, राजनीतिक दल तथा आम नागरिकहरूको महामारी नियन्त्रण, रोकथाम र उपचारको यस राष्ट्रिय अभियानमा सक्रिय संलग्नता रह्यो, जुन खुसीको कुरा हो। पर्याप्तता भन्ने सापेक्षित कुरा हो। सरकारले महामारीलाई चुनौतीका रूपमा मात्रै होइन, सरकार अवसरको रूपमा समेत उपयोग गर्ने गरी चालु आर्थिक वर्षको बजेट मार्फत मुलुकभर स्वास्थ्य पूर्वाधार खडा गर्ने योजना कार्यान्वयनमा ल्याएको छ। डिलमा बसेर आलोचना गर्नु बेग्लै कुरा हो, तर महामारी नियन्त्रणका लागि चालिएका कदमहरूको संक्षिप्त समीक्षा गर्ने हो भने अहिलेसम्मको कामका तस्विर उराट लाग्दो होइन, उत्साहजनक देखिन्छन्। COVID-19 को संक्रमण नेपालमा देखिनु पूर्वको कमजोर र अहिले उपचारका पूर्वाधार तथा क्षमतामा उल्लेखनीय प्रगति भएको अवस्था बीचमा आकाश जमिनको फरक छ। 2076 माघ 9 गते COVID-19 को पहिलो केस पहिचान हुँदा PCR परीक्षण देशभित्रैको प्रयोगशालामा सम्भव नभएकाले त्यसको नमुना विदेश पठाउनु परेको थियो। हाल देशभित्र सरकारी 33 र निजी 14 गरी 47 RT-PCR परीक्षण प्रयोगशालाहरू सञ्चालनमा छन्। परीक्षणको दैनिक क्षमता 23,500 भन्दा माथि छ। सुरुको समयमा प्रति परीक्षण लागत रु 8,500 थियो। हाल निजी र सरकारी दुवै प्रकृतिका प्रयोगशालाहरूमा 2,000 रुपियाँमा परीक्षण हुन थालेको छ। सिङ्गो जनसङ्ख्याको कम्तीमा 2% PCR परीक्षण गर्ने हाम्रो अनुमानित प्रतिबद्धता पुरा भएको छ र त्यो अहिले कम हुने देखिएको छ। प्रति 10 लाखमा PCR परीक्षण 30,000 नागेको छ। अहिले ICU बेड क्षमता 1,551 पहिले ICU बेड क्षमता 1,551 थियो, अहिले 2,600 पुर्याइएको छ। पहिले भेन्टिलेटर सङ्ख्या 770 थियो, अहिले 900 पुर्याइएको छ। पहिले जिल्ला अस्पताल रहेका स्थानीय तहमा मात्रै अस्पताल सेवा उपलब्ध थिए, अहिले बाँकी 649 स्थानीय तहमा 5 बेडको अस्पताल निर्माणको व्यवस्था गरिएको छ। प्रदेश सरकार र अस्पतालहरूलाई आवश्यक पूर्वाधार, स्वास्थ्य सामग्री, मानवीय तथा वित्तीय स्रोतको व्यवस्था गरिएको छ। स्वास्थ्य मन्त्रालय अन्तर्गत 100 पोस्ट ग्रेजुएट चिकित्सक परिचालन गर्ने तयारी पुरा भएको छ। 25 हब अस्पताल र 20 शिक्षण अस्पतालहरूमा विशेषज्ञ चिकित्सकहरूको नेतृत्वमा तुरुन्तै परिचालन गर्न सकिने टिमहरू तयारी अवस्थामा राखिएको छ। बहुसङ्ख्यक नेपालीहरूलाई COVID-19 का लक्षण तथा हात धुने, भिडभाडबाट टाढा हुने, मास्क प्रयोग गर्ने जस्ता रोकथामका उपायहरूबारे जानकारी छ। मोबाइल रिङटोन, टोल फ्री हटलाइन फोन, वेब पोर्टल, रेडियो, टिभी, सामाजिक सञ्जाल तथा पत्र पत्रिकाका अतिरिक्त स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको दैनिक ब्रिफिङबाट स्वास्थ्य चेतना तथा जोखिम बारेको सूचना प्रवाह गरिएको छ। केस व्यवस्थापनका लागि आवश्यक PPE सहितका सामग्रीहरू उपलब्ध छन्। मास्क, सेनिटाइजर लगायत आधारभूत स्वास्थ्य उपकरणहरूको उपलब्धता छ। पहिले परम्परागत औषधि आदिका बारेमा दुविधा थियो, अहिले हाम्रा जडीबुटी र परम्परागत वस्तुहरूको प्रयोगबाट आफू निको भएको भनेर कतिपय संक्रमितहरूका अनुभव पनि सुन्न थालिएको छ। दिदीबहिनी तथा दाजुभाइहरू, गत वर्ष आजकै दिन मैले सरकार सञ्चालनको 18 महिना भएका उपलब्धिको संक्षिप्त विवरण राखेको थिएँ। यदि कोरोना महामारी हुँदैनथ्यो भने आज गत वर्ष कबुल गरिएका कतिपय काम सम्पन्न भएको विवरणको चर्चा हुने थियो। केही राष्ट्रिय गौरवका आयोजनाहरू उद्घाटन हुने थिए। भैरवाको अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आइसकेको हुने थियो। माथिल्लो तामाकोशी जलविद्युत आयोजनाबाट ऊर्जा उत्पादन सुरु भएको हुने थियो। मेलम्चको पानी आउन लागिसकेको हुने थियो। रानी पोखरीको पुननिर्माण सम्पन्न भइसकेको हुने थियो, अहिले लगभग सम्पन्न भइ पनि सकेको छ भन्दा हुन्छ। धरहरा निर्माणको कार्य सकिने थियो। निजी आवास पुननिर्माणको काम पूर्ण रूपमै
भइसकेको हुने थियो। विगत तीन वर्षदेखि हाम्रो अर्थतन्त्रले उच्च आर्थिक वृद्धि दरको लय समातेको थियो। मानव विकास सूचकांक, व्यवसाय गर्ने सहज वातावरण, भोकमरीको अवस्था, शान्ति सुव्यवस्था तथा कानुनी शासन, भ्रष्टाचार निवारण, पर्यटकीय प्रतिस्पर्धा, लैङ्गिक समानता, विद्यालय शिक्षा, बालबालिका र स्वास्थ्य जस्ता विश्वव्यापी 14 विभिन्न सूचकाङ्कमा नेपालले उल्लेख्य सुधार गरेको पनि थियो। तर दुःखको कुरा, अहिले कोभिड-19 का कारणले नेपालको अर्थतन्त्रमा नकारात्मक असर परेको छ। तर हामी यस प्रतिकूल अवस्थाको छिट्टै अन्त्य गर्नेछौँ र परिस्थितिलाई अनुकूल बनाउनेछौँ। सरकारले कोभिड-19 प्रभावित उद्योग व्यवसायलाई सहज सञ्चालनको वातावरण बनाउन बजेट र मौद्रिक नीति मार्फत आर्थिक पुनरुत्थानका प्रस्तावहरू अगाडि सारेको छ। कर सहुलियतदेखि बैङ्क ब्याज एवं विद्युत महसुल छुट र श्रमिकको सामाजिक सुरक्षा कोषमा सरकारका तर्फबाट रकम योगदान गर्नेसम्मका कामहरू भएका छन्। अर्थतन्त्रलाई पुनरुत्थान गर्न कृषि, ऊर्जा, पर्यटन तथा घरेलु एवं साना मझौला उद्योग समेतलाई समेट्ने गरी पुनर्कर्जा कोषको व्यवस्था गरिएको छ। यसबाट 2 खर्बभन्दा बढी लगानी परिचालन हुनेछ। झन्डै 6 महिना अवरुद्ध आर्थिक क्रियाकलापका बावजुद आर्थिक वृद्धि दर बाहेकका परिसूचकहरू सकारात्मक छन्। यो हाम्रा लागि सुखद पक्ष हो। कोभिडको महामारीपछि विश्वका धेरै मुलुकमा आर्थिक वृद्धि दर सकारात्मक नहुँदा नकारात्मक हुँदा पनि हाम्रो आर्थिक वृद्धि दर सकारात्मक नै रहेको छ। कोभिडका कारण राजस्व र खर्चको अवस्थामा असर परे पनि समग्र सरकारी वित्त स्थिति सन्तुलनमा नै छ। राजस्व प्रणालीमा दूरगामी महत्त्व राख्ने सुधार भएका छन्। मूल्यवृद्धि नियन्त्रणमा नै छ। सरकारले बन्दाबन्दी र निषेध आदेशको अवस्थामा पनि जनताका दैनिक आवश्यकताका वस्तुहरूको आपूर्ति निरन्तर गराइरहेको छ। इन्धन, खाद्य वस्तु, तरकारी, फलफुल, औषधि लगायतका अत्यावश्यक उपभोगका वस्तुहरूको आपूर्तिमा कमी हुन दिएको छैन। हाल सरकारी र निजी क्षेत्रमा खाद्य पदार्थहरूको मौजुद पर्याप्त छ। वैदेशिक व्यापार घाटा सुधारोन्मुख छ। वर्तमान बन्दाबन्दीको अवस्थामा पनि विप्रेषण आप्रवाहमा निरन्तरता छ। यस अवधिमा मासिक औसतभन्दा बढी नै विप्रेषण आप्रवाह भएको छ। जेठ, असार र साउन पछिल्लो 3 महिनामा करिब 287 अर्ब रुपियाँ विप्रेषण आप्रवाह भएको छ। यस वर्षभरिमा शोधनान्तर स्थिति रु 282 अर्बले बचतमा रहेको छ। कुल विदेशी विनिमय सञ्चित रु 1401 अर्ब पुगेको छ। कोभिडले ल्याएको विश्वव्यापी आर्थिक सङ्कटका बावजुद पनि दात्री निकायको सहयोग बढिरहेको छ। यस अवधिमा 168 अर्ब रुपियाँ बजेटरी सहायता सहित कुल 5 खर्ब रुपियाँ बराबरको विकास सहायता प्रतिबद्धता प्राप्त भएको छ। यस 2 वर्षको अवधिमा रु 2 खर्बभन्दा बढीको बाह्य लगानी स्वीकृत भइसकेको छ भने रु 14 खर्बभन्दा बढीको लगानी प्रतिबद्धता पनि प्राप्त भएको छ। बैङ्किङ तथा वित्तीय क्षेत्रमा स्थायित्व कायम भएको छ। बैङ्क सेवामा उल्लेख्य विस्तार भएको छ। निजी क्षेत्रका लगानीका लागि बैङ्किङ क्षेत्रमा करिब रु 200 अर्ब थप तरलता उपलब्ध छ। बैङ्किङ क्षेत्रमा रहेको पर्याप्त तरलताको कारण ब्याज दर कम हुँदै अर्थतन्त्र चलायमान रहन सहज भएको छ। उद्योग व्यवसायहरू निर्बाध रूपमा सञ्चालनमा आउँदा सिर्जना हुने कर्जा मागलाई सम्बोधन गर्न बैङ्कहरू सक्षम छन्। बिमा तथा पुँजी बजारको दायरामा उल्लेख्य विस्तार भएको छ। लकडाउनमा पनि विकास निर्माणलाई यथाशक्य निरन्तरता दिइएको छ। यस अवधिमा 178 किलोमिटर सडकलाई पिच गरिएको छ। 89 मोटरेबल पुल निर्माण भएका छन्। यो लकडाउनको अवधिको कुरा। भूकम्पबाट हत्किएका 53,000 बढी निजी आवास पुननिर्माण भएका छन्। दाजुभाइ तथा दिदीबहिनीहरू, यस वर्षको जेठ 24 गते हाम्रो संसदले सार्वभौम सत्ता र भौगोलिक अखण्डताको सन्दर्भमा सर्वसम्मत निर्णय गरेको छ। हाम्रो निशान छाप संशोधन मार्फत
संविधानले सर्वस्वीकार्यता हासिल गरेको छ। सिङ्गो राष्ट्र एक भएको त्यस दिनलाई इतिहासमा विरलै हुने अविस्मरणीय दिनका रूपमा स्मरण गरिनेछ। म सङ्घीय संसदका सम्पूर्ण माननीय सदस्यहरूलाई धन्यवाद भन्न चाहन्छु। सम्पूर्ण देशवासी दाजुभाइ दिदीबहिनीहरूलाई बधाई ज्ञापन गर्दै त्यस ऐतिहासिक क्षणको म गर्वका साथ स्मरण गर्न चाहन्छु। मैले सरकारको नेतृत्व सम्हालेदेखि नै कसै कसैले म यो सरकार र सत्तारूढ दलको लोकतन्त्रप्रतिको निष्ठाका बारेमा गरिने आशंका वा भ्रम सिर्जना गर्ने प्रयासबाट विस्मित हुने गरेको छु। मैले भन्दै आएको छु, लोकतन्त्रमा असहमत स्वरहरूले स्थान पाउँछन्, पाउनुपर्छ, तर हल्लाबाट प्रभावित हुने र जता हावा बग्छ त्यतै बरालिने परिपाटी लोकतन्त्र होइन। लोकतन्त्र निरङ्कुश तन्त्रको विकल्प हो, यो विधिको शासन हो, मर्यादित र अनुशासित प्रणाली हो। स्वतन्त्र प्रेस लोकतन्त्रको अभिव्यक्ति हो, यसले लोकतन्त्रलाई सुदृढ बनाउँछ, लोकतान्त्रिक संस्कार व्यवहार र अभ्यासलाई बलियो बनाउँछ। हाम्रा आम सञ्चारका माध्यमहरूले पनि तथ्यको आधारमा सत्य पस्किने र समाजलाई सुसूचित गर्ने दायित्व वहन गरी आफूलाई व्यावसायिक पत्रकारिताको तहमा उठी जनताको सही सूचना प्राप्त गर्ने हकको रक्षा गर्न प्रतिबद्ध र सफल हुनुपर्दछ भन्ने म ठान्दछु। हिजो नियन्त्रित र कमजोर अवस्थामा पनि अग्रगामी आन्दोलनमा योगदान पुर्याउने सञ्चार माध्यम र बौद्धिक जगतले आज बाटो अल्मलिन मिल्दैन। अझ स्पष्ट र सुदृढ योगदानको अपेक्षा नेपाली जनताले गरेको मैले पाएको छु। सङ्कटको बेला, अझ मानिसको मन दुखेको बेला हल्लाहरूले जनमतलाई प्रदूषित गर्ने जोखिम हुन्छ। विगत एक वर्ष यता हाम्रो लोकतन्त्र, गणतन्त्र र सङ्घीयताका बारेमा कहिले मन्द त कहिले प्रश्न सुनिने गरी प्रश्न उठेको मैले सुनेको छु। मैले विगतका सम्बोधनमा पनि भनेको थिएँ, जब राष्ट्रले निर्णय लिन्छ त्यहाँ अलमल होइन, प्रतिबद्धता हुन्छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाली जनताले लिएको ऐतिहासिक निर्णय हो। अब यसलाई इमान्दारितापूर्वक सबल बनाउन लाग्नु हामी सबै नेपालीको कर्तव्य हो। यस बीचमा नेपालको राजनीतिमा अस्थिरता ल्याउने योजनाबद्ध प्रयासहरू पनि तीव्रताका साथ भए। ती प्रयासलाई परास्त गरेर हामी नेपालीले फेरि स्थिरता र स्थायित्वलाई सुनिश्चित गरेका छौँ। पोहोर साल यो संविधान र व्यवस्थाको मात्रै होइन, राष्ट्रिय अखण्डताकै विकल्प खोज्छु भन्ने शक्ति निशर्त राजनीतिक मूलधारमा समावेश भयो। मैले गत वर्ष पनि संविधानका कुनै धारा र दफाहरूले कहीँ कतै हाम्रो अधिकार ओझेल पारे भन्ने बुझाइमा कोही भए औचित्य र आवश्यकताको आधारमा समयक्रममा सच्याइन्छ भनेको थिएँ। गैर संवैधानिक गतिविधि त्यागी राष्ट्रिय मूलधारमा समावेश हुन र हाम्रो संविधानले दिएको अधिकार उपभोग गर्न आह्वान गरेको थिएँ। निकट विगतमा सर्वसम्मतिले गरिएको संविधान संशोधनबाट त्यसको पुष्टि भएको छ। छैटौँ संविधान दिवस एवं राष्ट्रिय दिवसको अवसरमा म फेरि दोहोऱ्याउन चाहन्छु, हाम्रो संविधान सबै अट्ने गतिशील दस्तावेज हो। यसैलाई मियो माने सबै दल समूहहरू राष्ट्रिय मूलधारमा सामेल भई सृजनशील र रचनात्मक ढङ्गले क्रियाशील हौँ। आशंका वा अस्पष्टताहरू छन् भने संवादको माध्यमबाट तिनलाई हटाउन सरकार सदैव तयार रहेको कुरा म पुनः स्पष्ट गर्न चाहन्छु। दाजुभाइ तथा दिदीबहिनीहरू, एउटा विषयमा म आज पनि थोरै चर्चा गर्न चाहन्छु। दुई वर्ष अघि यसै समारोहलाई सम्बोधन गर्दै मैले भनेको थिएँ, विकासका सन्दर्भमा देखिएको एक प्रकारको अलमल भइहाल्छ नि भन्दै सुस्तरी चल्ने वा गरिहाल्लान् नि भन्दै चल्दै नचल्नेहरू र जनआकाङ्क्षा अनुरूप शीघ्र विकासको लागि तीव्र गतिमा दौडन खोज्नेहरू बिचको बेमेल हो। यो बेमेल अन्त्य गर्न बाँकी नै छ, तसर्थ फेरि एकपटक जोड दिन चाहन्छु, भइहाल्छ नि वा गरिहाल्लान् नि भन्ने सुविधा हामीलाई छैन। हामीले प्रतिबद्धतालाई परिणतिमा बदल्नै पर्दछ। सरकारमा हाम्रो उपस्थिति तीव्र गति र शीघ्र विकासको जनआकाङ्क्षा पुरा गर्नका लागि हो, त्यस कुरालाई हामीले एकामा राखेका छौँ। हामी सबैलाई थाहा छ,
समग्र प्रणाली परिवर्तनको अभियानमा हाम्रो कर्मचारी तन्त्र र राज्यका सम्पूर्ण संयन्त्रहरू बाधक बनेनन्। प्रश्न उठ्छ, यति ठूलो परिवर्तनमा सहयोगी मात्रै होइन सहभागी हुने कर्मचारी तन्त्रलाई तीव्र गतिमा शीघ्र विकासको वाहक बन्न कुन चाहिँ तत्त्वले अवरोध खडा गरिरहेको छ? के त्यो तत्त्व भइरहेको विकास र प्रगतिलाई समेत अस्वीकार गर्ने अस्वस्थ राजनीति नै हो त? या यति ठूलो परिवर्तनको नेतृत्व गर्न सक्ने राजनीतिक नेतृत्व मण्डल उपलब्धिको व्यवस्थापन गर्न र प्रणाली विकासमा नेता हुन नसकिरहेको कारण हो? भएन, हुँदै भएन भन्ने मान्यता जबरजस्त प्रचलित छ। यसलाई तर्कले होइन व्यवहार र उपलब्धिबाट हामीले जवाफ दिन सक्नुपर्दछ। विकासको गतिमा सार्वजनिक खरिद ऐन जस्ता विद्यमान कानुनी प्रबन्धहरू पनि अलिक अमिल्दछन्, समय घर्काइदिने खालका छन्। अझै पनि कतिपय कानुनी प्रबन्ध अधुरा एवं अस्पष्ट रहनाले सम्पूर्ण विकासको कामलाई नराम्रो गरी अल्झाएको छ। अब यसमा यथोचित परिवर्तन गरिन्छ। हामी सबैलाई यो पनि थाहा छ, विकासका योजना, त्यसका लागि आवश्यक स्रोत र त्यसको उपलब्धताको बिचमा ठूलो खाडल छ। केही दशक अघि आजका विकसित मुलुकहरूको हालत पनि हाम्रै जस्तो थियो। उनीहरूले विकासका लागि आवश्यक स्रोत र साधन प्राप्तिका लागि उपलब्ध हुने कुनै पनि सम्भावनालाई उम्किन दिएनन्। रङ होइन परिणाममा उनीहरूले जोड दिए। सोचौँ, हामी चाहिँ किन मुसा मार्ने बिरालो कालो वा सेतै खोजिरहेका छौँ? अब हामी सबै प्रकारका संकीर्णता र आग्रह पूर्वाग्रह छोडौँ र विकास र उन्नतिको बाटोमा एकताबद्ध भई अघि बढौँ। सुशासन र पारदर्शिता विकासको अत्यावश्यक शर्त हो। अख्तियारको दुरुपयोग, भ्रष्टाचार र अनियमितता नियन्त्रण चुनौतीपूर्ण रहेको छ। मैले पटक पटक भन्दै आएको छु, भ्रष्टाचार गर्न दिन्न र भ्रष्टाचारीका विरुद्ध बोल्दा मुखमा पानी हालेर बोल्दिन। भ्रष्टाचार विरुद्धको सरकारको यस अभियानमा हाम्रा नियामक निकायहरूले यस अवधिमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मात्रै विगत 2 वर्ष आर्थिक वर्षमा 792 केसहरूमा मुद्दा चलाएको छ। राजस्व अनुसन्धान विभागले 1027 जना विरुद्ध 31.5 अर्ब भन्दा बढीको बिगो दावी सहित राजस्व चुहाउट, विदेशी मुद्रा अवचलन तथा अवैध हुन्डी कारोबारमा मुद्दा चलाएको छ। लोकतन्त्र प्राप्तिको 7 दशकभन्दा लामो सङ्घर्षमा हामीले सामन्ती प्रतिक्रियावादी राज्य सत्ताका विरुद्ध नेपाली जनतालाई परिचालित गर्यौँ। ढाल्नुपर्ने र फाल्नुपर्ने सत्ताको रूपमा हामीले विरोधको निशाना बनाएको राज्य व्यवस्था संविधान सभाद्वारा संविधान जारी भएसँगै समाप्त भयो। हामी अहिले जनताद्वारा जनताका लागि जननिर्वाचित प्रतिनिधिबाट लेखिएको संविधानले सिर्जना गरेको नयाँ राज्य व्यवस्था सञ्चालन गरिरहेका छौँ। प्रश्न उठ्छ, आफैले आफ्ना लागि बनाएको यो राज्य प्रणालीमा खाल्टाखुल्टी भए सम्याउन सकिन्छ? तर यसलाई सुदृढ गर्नुको साटो विगतको निरङ्कुश प्रणालीलाई झैँ यसका विरुद्ध जानी नजानी माहौल खडा गर्नु कुनै पनि हालतमा उचित हुनै सक्दैन। दिदीबहिनी तथा दाजुभाइहरू, मलाई विश्वास छ महामारीको जोखिम कम हुनासाथ हाम्रो अर्थतन्त्र पुरानै लयमा फर्किनेछ। अर्थतन्त्रका अन्य सूचक दुरुस्त रहेको यस अवस्थामा पर्यटन लगायतका सेवा क्षेत्र सञ्चालन हुनासाथ आर्थिक वृद्धिले अपेक्षा गरेकै दरमा प्रगति गर्नेछ। यो महामारी अस्थायी परिघटना मात्रै हो। यसको अन्त्यसँगै मुलुक समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा पूरा हुने दिशामा अघि बढ्नेछ। यसका लागि हाम्रो संविधान अत्यन्तै मार्गदर्शक र निर्देशक रहेको छ, जसले हाम्रा विकासका प्रयासहरूलाई अगाडि बढाउन योगदान गर्नेछ। 6ौं संविधान दिवस एवं राष्ट्रिय दिवसको अवसरमा फेरि एकपटक सबैमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। संविधान दिवस तथा राष्ट्रिय दिवस मूल समारोह समितिका अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको सम्बोधनसँगै अब संविधान दिवस तथा
राष्ट्रिय दिवस मूल समारोह को औपचारिक कार्यक्रम समापन भएको अनुरोध गर्दछु र यस समारोहको उद्घोषण भूमिकाबाट नवीन दाहाल रेडियो नेपाल बिदा हुन्छु। नमस्कार, धन्यवाद। राष्ट्रपति सलामी अर्पण सस संविधान दिवस एवं राष्ट्रिय दिवस 2077 मूल समारोह को औपचारिक समापन भएको छ। हामी देखिराखेका छौँ समारोह का प्रमुख अतिथि विशिष्ट अतिथि समारोह स्थलबाट बाहिरिँदै हुनुहुन्छ। Thank you.
संविधान दिवस एवं राष्ट्रीय दिवस 2077 मूल समारोह समिति का अध्यक्ष एवं प्रधानमंत्री केपी शर्मा ओली यतिखेर समारोह स्थलबाट बाहिर जाँदै हुनुहुन्छ।